सो यदि तपाईँ चाहिँ 70 देखि 80 हजारको प्राइस सेगमेन्टमा एउटा राम्रो ल्यापटप किन्ने सोचमा हुनुहुन्छ भने नेपालमा चाहिँ अति नै लाइक थुप्रै अप्सन्सहरू तपाईँले पाउनुहुन्छ. सो इट कुड बी रियली कन्फ्युजिङ फर यु गाइज. प्लस यो सेगमेन्टको मोस्ट अफ द ल्यापटप्सहरूमा चाहिँ एउटा अथवा मल्टिपल एस्पेक्टमा कमी कमजोरीहरू चाहिँ देख्न सकिन्छ है. फर इक्जाम्पल धेरै जसो ल्यापटप्समा चाहिँ चिप प्लास्टिक डिजाइन हुन्छ अनि मोस्ट अफ देमको डिस्प्ले क्वालिटी एभरेज मात्रै हुन्छ र त्यति ब्राइट पनि हुँदैन र कुनैको किबोर्ड र ट्र्याकप्याड चाहिँ एकदमै युजलेस खालको नै हुन्छ. भने मैले देखेको धेरै जसो बजेट ल्यापटपको ब्याट्री लाइफ पनि त्यही 3 घण्टा म्याक्सिमम मात्रै टिक्ने गर्छ. सो बिलो 80,000 को प्राइसमा यदि तपाईँ ल्यापटप किन्दै हुनुहुन्छ भने यु विल गेट अ लट अफ कम्प्रोमाइजेस. सो आज चाहिँ म मेरो टप 3 लिस्टको कुरा गर्नेछु. नो लेट्स नट टक अबाउट टप 3, जस्ट एउटा ल्यापटपको कुरा गर्नेछु. दिस गाई यो हो लेनोभोको थिङ्कबुक 13S, जसलाई चाहिँ नेपालमा 75,000 रुपियाँ पर्छ र इट्स अभाइलेबल थ्रु आवर एफिलिएट पार्टनर मटेकी. यो ल्यापटपको लन्च प्राइस चाहिँ 1,10,000 रुपियाँ थियो, तर currently it's available for just 75,000 rupees, and for this price it has some of the best features. सुरुमा त प्राइस हेरिकन वी गेट द बेस्ट डिजाइन एन्ड बिल्ड क्वालिटी यो ल्यापटपमा. अलमोस्ट सबै यो चाहिँ एलुमिनियमकै बिल्ड हो एज यु क्यान सी, र यो ल्यापटप चाहिँ अब निकै स्लिक र लाइट वेट पनि छ एन्ड इट लुक्स रियली कुल विथ दिस डुअल टोन फिनिस पनि. एट द सेम टाइम यसको हिन्ज पनि एकदमै रोबस्ट छ. सो ओभरअल बिल्ड क्वालिटीमा चाहिँ A1 नै छ. लाइकवाइज यो ल्यापटपको बेस्ट कुरा चाहिँ यदि तपाईँ अफिस अथवा कलेज जानुहुन्छ ल्यापटप बोकेर भने दिस वान इज रियली कम्फर्टेबल इन यर ब्याकप्याक. यसको वेट चाहिँ अलमोस्ट मेरो म्याकबुक जत्तिकै छ. सो इट्स भेरी लाइट वेट र बोकेर हिँड्न चाहिँ मलाई केही पनि समस्या भएको छैन. ओके, अब डिस्प्लेतिर लाग्नु पर्दाखेरि चाहिँ यहाँ तपाईँहरूले 13.3 इन्चेसको फुल एचडी रेजोल्युसन भएको आइपिएस प्यानल पाउनुहुन्छ र यसको कलर्सहरू चाहिँ दे आर एक्सिलेन्ट विथ डिसेन्ट ब्राइटनेस र आइपिएस प्यानल भएर साइडबाट भ्यू गर्दाखेरि पनि त्यस्तो वास्ड आउट चाहिँ देखिँदैन. सो द्याट इज ग्रेट एज वेल. प्लस यो स्पिकरको क्वालिटी छ नि इट्स अल्सो भेरी गुड. एउटा अडियो बजाएर सुनाउँछु है त. अब किबोर्डको कुरा गर्नु पर्दाखेरि चाहिँ इट्स अल्सो भेरी गुड. कोडिङ गर्ने अथवा म जस्तै कन्टेन्ट राइटिङ गर्नुहुन्छ भने चाहिँ इट्स भेरी इजी टु टाइप अन के. एकदमै सफ्ट र क्रिस्प टाइपको फिडब्याक छ विथ नाइस की ट्राभल डिस्टेन्स एज वेल. अनि यो किबोर्ड चाहिँ ब्याकलिट पनि हो. सो या दिस किबोर्ड इज मच बेटर देन वाट यु गेट इन अरू बजेट ल्यापटप्स जस्तै डेलको भोस्ट्रो लाइनअप, इन्स्पिरोन और लेनोभोकै आइडिया प्याड सिरिज पनि. त्यसै गरी थिङ्कबुक 13S को ट्र्याक प्याड पनि मलाई निकै राम्रो लागेको छ. माइक्रोसफ्टको प्रेसिजन ट्र्याक प्याड हो यो. सो जेस्चर्सहरू चाहिँ यहाँ राम्रैसँग चल्छ. अनि प्लास्टिकको सट्टा इट हेज मेटल फिनिस. सो त्यो बजेट ल्यापटपमा हुने जस्तो वेयर एन्ड टेयर पनि यहाँ हुँदैन. सिमिलरली पोर्ट्स पनि यहाँ सफिसियन्ट नै छ. एज यु क्यान सी लेफ्ट साइडमा चाहिँ वी गेट अ टाइप सी पोर्ट. यो चाहिँ अब चार्जिङको लागि युज हुन्छ और एल्स यु क्यान युज इट फर डेटा ट्रान्सफर एज वेल. त्यसपछि हामीले चाहिँ यहाँ देख्न सक्छौँ कि वी हेभ एन HDMI पोर्ट र 3.5mm हेडफोन ज्याक. राइट साइडमा चाहिँ वी गेट दुईवटा USB टाइप ए पोर्ट. अनि यहाँ किबोर्ड माथि चाहिँ तपाईँहरूले पावर बटन पाउनुहुन्छ जसमा पनि फिङ्गरप्रिन्ट सेन्सर इम्बेडेडै छ है बाई द वे. ओके, अब पर्फर्मेन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँ वी गेट Ryzen 5 5600U, 8GB ऱ्याम र 256GB Gen 3 SSD, जुन चाहिँ त्यस्तो पावरफुल कम्बिनेसन नै चाहिँ होइन. मोर देन 2 years ओल्ड हो यो राइजनको प्रोसेसर. अहिले चाहिँ अब इन्टेलको 13 Gen और राइजनको 7000 सिरिजहरू पनि तपाईँहरूले बजारमा पाउनुहुन्छ यो प्राइस रेन्जमा. फर इन्स्टेन्स अस्ति नै हामीले रिभ्यू गरेको एसरको एस्पायर 5 चाहिँ अन्डर 80,000 रुपिसमा तपाईँले 13 Gen इन्टेलको प्रोसेसर पाउनुहुन्थ्यो त्यसमा. तर इफ यु रिमेम्बर त्यो ल्यापटपको अरू एस्पेक्ट्सहरू चाहिँ वर जस्ट ओके मात्रै. ओके, तर अब Ryzen 5 5600U को कुरा गर्नु पर्दाखेरि चाहिँ यो चिपसेट तपाईँको डे टु डे टास्कको लागि चाहिँ सफिसियन्ट नै हुन्छ. क्रोममा 4-5 वटा ट्याब्सहरू खोलेर चलाउँदा इट्स भेरी स्मुथ. 2-3 वटा एप्सहरू पनि मल्टिटास्किङ गर्दा केही पनि समस्या तपाईँले पाउनु हुँदैन. तर यदि तपाईँहरू अलिकति हेभी युजर हुनुहुन्छ भने जस्तै अब 10-15 वटा ट्याब्सहरू क्रोममा सधैँ खुला छोड्नुहुन्छ भने चाहिँ अलिकति स्लगिश चाहिँ फिल हुन सक्छ तपाईँहरूलाई.
र यो ल्यापटपमा तपाईँहरूले गेमिङ पनि गर्न मिल्दैन, तर नर्मल काम गर्दा ओभर हिटिङ हुने इस्यु चाहिँ यहाँ छैन र वाइफाई र ब्लुटुथ जस्तो कुराहरू पनि दे वर्क भेरी वेल हियर, सो नो इस्युज त्यो एस्पेक्टमा चाहिँ। एनिवे यो ल्यापटपको अर्को राम्रो एस्पेक्ट भनेको चाहिँ यसको ब्याट्री लाइफ पनि हो। यु गेट अराउन्ड 5 to 6 आवर्स अफ ब्याकअप नर्मल युसेजमा, जस्तै मुभी सुभी हेरेर र नर्मल गुगल क्रोम चलाउने कामहरू गर्नुहुन्छ भने चाहिँ यो ल्यापटपले त्यही 5 देखि 6 घन्टाको ब्याकअप चाहिँ तपाईँहरूलाई मजाले नै दिन सक्छ। यहाँ चार्जर पनि यस्तो पुन्टे खालको युज भएको छ, विच इज अनदर प्लस, तपाईँलाई बोकेर हिँड्न चाहिँ अप्ठ्यारो हुँदैन। So yeah, overall this laptop, the Lenovo Thinkbook 13S is quite a good deal to be honest. Great value for money चाहिँ अब भन्न सकिन्छ यसलाई। I mean यहाँ डिजाइन चाहिँ A+ छ, display is a solid B+, good battery life र decent performance छ यहाँ। So yeah, it's a pretty good all-rounder laptop for just 75,000 rupees in Nepal. सो एभ्रीबडी, यही नै थियो हाम्रो Lenovo Thinkbook 13S ल्यापटपको फुल रिभ्यू। तपाईँहरूलाई चाहिँ यस्तै फोन्स अथवा ल्यापटप्सहरूको रिभ्यू, जेस इन जेनरल टेक प्रडक्ट्सहरूको रिभ्यू हेर्न मन लाग्छ भने चाहिँ डोन्ट फर्गेट टु सब्सक्राइब टु आवर च्यानल। र यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस्। धन्यवाद।